चाहिँ म्याग्दीमा प्रशस्त लगानीको सम्भावना देखेको छु र विदेशमा चाहिँ कमाएका साथीहरूले त्यो लगानी चाहिँ तुरुन्तै चाहिँ म्याग्दीमा लगानी गर्ने अहिले हामीले सोचेको चाहिँ प्लाइवुड चाहिँ एउटा सानो फ्याक्ट्री खोल्ने कि भन्ने सोचेको छौँ त्यसमा 50-100 जनाहरूले चाहिँ रोजगारी पाउनेछन् यस्तै अरू सम्भावना भएका चाहिँ उद्योग धन्दाहरू पनि चाहिँ खोज्ने योजना गरेको छ